गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज। उम्मेदवारी मनोनयन दर्ता गर्दा निर्वाचन अधिकृतको कार्यालयमा पेश गरेको पुरानो नागरिकताको प्रमाणपत्र कायम नरहेकाले मान्यता नपाउने सर्वोच्च अदालतको फैसला। राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति खोज्ने माओवादी केन्द्रको निर्णय। काङ्ग्रेसले पनि प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि राष्ट्रिय सहमति निर्माणको जिम्मा माओवादीको काँधमा आएको निष्कर्ष। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले निर्दिष्ट गरेका मापदण्डहरूको पूर्ण पालना हुन नसक्दा नेपालमा हवाई दुर्घटनामा वृद्धि भएको विज्ञहरूको भनाई। हवाई सेवालाई सुरक्षित बनाउन नियमनकारी निकायहरूको दक्षता अभिवृद्धिमा जोड। समस्याको गीत गाउन नभई अर्थतन्त्र सुधारका लागि उद्योगीहरूलाई लगानी मैत्री वातावरण सिर्जना गर्न आफू लागि पर्ने। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। उद्योग व्यवसाय क्षेत्रका समस्या हल गर्दै जाने प्रतिबद्धता। पैसाको अभावमा कसैले पनि उपचारबाट वञ्चित हुन नपर्ने स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसिमा कार्कीको भनाई। स्वास्थ्यले मौलिक हकको रूपमा सुनिश्चित गर्न थप रणनीति र कार्यविधि बनाउन लागेको जानकारी। एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अन्य राष्ट्रविद्वारा शिक्षा मन्त्री शिशिर खनालको पुतला दहन। कक्षा एकदेखि पाँचसम्मका पाठ्य पुस्तक निजी क्षेत्रलाई छाप्न दिने शिक्षा मन्त्री खनालको निर्णय जनताका लागि अभिशाप भएको आरोप। नेपाल राष्ट्र ब्याङ्कद्वारा नयाँ विप्रेषण विनियमावली जारी। रेमिट्यान्स कम्पनीले भुक्तानी सेवा प्रदायक वा भुक्तानी प्रणाली सञ्चालन गर्न पाउने, रेमिट्यान्स कार्ड जारी गरी विप्रेषणको कारोबार गर्ने इजाजत प्राप्त गर्न न्यूनतम 25 करोड रुपियाँ चुक्ता पुँजी कायम गर्नुपर्ने। रुसद्वारा युक्रेनमा 24 घण्टामा 55 मिसाइल प्रहार गर्दा 12 जनाको मृत्यु, 35 वटा भवन क्षतिग्रस्त, 47 वटा मिसाइल खसालिएको युक्रेनी वायुसेनाको दावी। र आइसिसी क्रिकेट विश्वकप लिग टू अन्तर्गत स्कटल्यान्ड र नामिबिया विरुद्धको त्रिकोणात्मक सिरिजका लागि क्यानले 28 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलायो। बलात्कारको आरोपमा धरौटीमा छुटेका सन्दीप लामेछाने टिममा परेनन्।